राधे राधे। एकादशी कथा वाचनको लागि म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने यहाँले अहिले नै यही साइटमा भिडियोलाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। आऊ सुरु गरौँ। 2080 साल फागुन 8 गते तदनुसार 20 फरवरी 2024 मङ्गलबारका दिन माघ शुक्ल पक्षको एक अति महत्त्वपूर्ण एकादशी परेको छ, जसलाई भीमा एकादशी भनिन्छ। यसलाई जया एकादशी पनि भन्ने गरिएको छ। इन्द्रियहरूको दोष हटाउँदै सकारात्मक ऊर्जाका लागि र भगवानसँगको सामिप्यता एकादशी व्रत लिन जरुरी रहेको छ। सक्नेले पूर्ण रूपमा विधिलाई निराहार रूपमा फलाहार गरेर र व्रत बसेर लिन सकिन्छ भने नसक्नेहरूले चित्त शुद्ध गरी शाकाहारी भोजन गरी पूजा अर्चना गरी भीमा एकादशीको कथा सुन्दै व्रत लिन सक्नुहुन्छ, जसबाट यहाँलाई चाहेको कुरा पुरा हुने विश्वास रहेको छ। र ब्रह्म मुहुर्तमा उठेर नित्य कर्मका साथ आत्मशुद्धि मन शुद्धि गर्दै सूर्य भगवानलाई जल अर्पण गर्दै यहाँले विधिपूर्वक एकादशी व्रतको सुरुवात गर्न सक्नुहुनेछ। तुलसीको आराधना पूजा र कथा श्रवण गर्ने विशेष प्रचलन रहेको छ। श्री कृष्ण र युधिष्ठिरको संवादको क्रममा भविष्यतर पुराणमा पुष्पवती र माल्यवानको कथा प्रसङ्गलाई सम्पूर्ण पाप नाश गरी मोक्ष प्रदान गर्ने अति महत्त्वको एकादशी भीमा एकादशी वा जया एकादशीलाई लिइन्छ। महाभारत कालबाट रहन गएको भीमा एकादशीको नाम पछाडिको कारण महाभारत कालदेखि नै भीमा एकादशीको महत्त्व विलक्षण रूपमा लिएको पाइन्छ। कुन्ती पुत्र भीमले यो एकादशीमा व्रत बसेका थिए भने गरुड पुराण अन्तर्गत भीम अत्यन्तै खन्चुवा, मोटा र बलवान थिए। उनी व्रत बस्न सक्लान् भन्ने कसैलाई लागेकै थिएन, तर भीमले बहुतै त्याग र समर्पणका लागि यो एकादशी व्रत बसे। त्यसपछि माघ शुक्ल एकादशीका नामले नै भीमता एकादशी वा भीमा एकादशीको रूपमा रहन गएको छ। विशेष गरी भीमले एकादशी व्रत बसेको हुनाले यसलाई भीम एकादशी भन्ने चलन रहेको छ र सबै पितृहरू ऋणबाट मुक्त भएको गरुड पुराणमा उल्लेख रहेको छ। जसरी कुमार्गी राजाले राज्य र कुपुत्रहरूले दुष्ट पत्नीले पति, अधर्मीले धर्म, खराब मन्त्रीले राजा, अज्ञानीहरूले ज्ञान, असोचले सोच, अश्रद्धाले श्रद्धा, असत्यले सत्य, उष्णताले शीतलता, अनाचारले सम्पत्ति, विषमताले अभिशापताले ज्ञान, क्रोधले शान्ति र निकम्माताले फलको नष्ट गर्दछ। ठिक त्यसकै विपरीत भीमता एकादशीको व्रतले सबै पाप नाश गरी मानिसलाई सुमार्ग प्रदान गर्ने र समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ। भीमा एकादशीको व्रतबाट ब्रह्म हत्या, सुरापान, सुनको चोरी, गुरु पत्नी गमन जस्ता पापहरू नाश गर्ने शक्ति प्राप्त हुन्छ। नैमिष क्षेत्र, कुरुक्षेत्र, प्रवास क्षेत्र, यमुना, गङ्गा लगायत सबै तीर्थहरू पुगे बराबर धर्म प्राप्त हुन्छ यदि भीमा एकादशीको व्रत बसेमा। भीमा एकादशीको व्रत कुनै पनि दान, जप, होम तथा अन्य पुण्य कर्महरूभन्दा पनि ठुलो मानिएको छ। यतिसम्म कि एउटा पृथ्वी दान गर्नुभन्दा पनि भीमा एकादशीको व्रतको महात्मा ठुलो मानिएको छ। भीमता एकादशी वा भीमा एकादशी माघ शुक्ल पक्षमा पर्दछ। अन्य एकादशी झैँ भीमा एकादशीलाई पनि पाप हरण गर्ने अर्को महत्त्वपूर्ण एकादशी मानिन्छ, जसबाट मानिसले भोग र मोक्ष दुवै प्राप्त गर्ने धार्मिक विश्वास रहेको छ। कलियुगमा भगवान नाम जप्नुलाई भन्दा सबैभन्दा ठुलो यज्ञ अथवा धार्मिक कार्यका रूपमा लिइन्छ भने
एकादशीलाई भगवान विष्णुको नाम जप्ने तथा आराधना गर्ने महत्त्वपूर्ण दिनको रूपमा लेखिन्छ। अरू एकादशीका दिन झैँ भीमा एकादशीका दिन पनि रात्रि जागराम बस्ने, विष्णुको कीर्तन गर्ने, तुलसीको पूजा गर्ने, भीमा एकादशीका दिन भगवान विष्णुलाई धूप दीप तथा नैवेद्यले पूजा गरी खिचडी पकाएर चढाउने धार्मिक मान्यता रहेको छ। भीमता एकादशीका दिन विष्णु रूपी वराहदेवको स्वर्ण प्रतिमा बनाएर ताम्र पत्रमा स्थापना गरी सेतो वस्त्रले ढाकेर दीप प्रज्वलन गरी ओम वराहाय नमः मन्त्र उच्चारण गर्नु अझ फलदायी मानिन्छ। यसरी गरिएको वराह पूजाले समस्त मानव प्राणी पितृ गुरु दैव तीनै ऋणबाट मुक्त हुने उल्लेख गरिएको। यस एकादशीमा सुनसरी जिल्लाको बराह क्षेत्रमा रहेको विष्णु भगवानको वराह अवतार यानि कि बराह क्षेत्रमा गएर दर्शन गर्ने चलन रहेको छ र त्यहाँ दर्शन गर्दा पापबाट मुक्ति हुने प्रचलन रहँदा माघ शुक्ल पक्षका समयमा वराहको दर्शन गर्ने र त्यहाँ धार्मिक रूपमा घुइँचो लाग्ने चलन रहेको छ। आउँ सुरु गरौँ भीमा एकादशीको कथाको वाचन। भीमा एकादशी अर्थात् जया एकादशीको कथा महात्मा सुनौ। भीमा एकादशीको कथा पूर्ण रूपमा श्रवण गरेर यहाँहरूले पूर्ण लाभ लिनुहुन्छ भन्ने विश्वास लिए र मेरो च्यानललाई यही साइटमा सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास लिए। विश्वव्यापक शुद्ध सत्य गुणवान श्री विष्णु सर्वेश हुन्, जीर्णोद्धार गराउने हरि हुने एकादशी शक्ति हुन्। यस्तो दिव्य रहस्य भित्र मनमा राखेर विश्वासले हाम्रो जीवन धन्य होस्, व्रत बसौँ श्रद्धाली भक्तिले। धर्मराज युधिष्ठिरले सोध्नुभयो, हे भगवान, हजुरले माघ महिना कृष्ण पक्षको षट्तिला एकादशीको सुन्दर वर्णन गर्नुभयो। अब कृपापूर्वक माघ महिना शुक्ल पक्षकी एकादशीको कथा वर्णन गरिदिनुहोस्। ती एकादशीको नाम विधि के हो र देवताहरू को हुनुहुन्छ? भगवान श्री विष्णु भन्नुहुन्छ, हे राजन, माघ महिना शुक्ल पक्षकी एकादशीको नाम जया हो। यसलाई भीमा पनि भन्दछन्। यो एकादशी व्रत गर्नाले मानिस जन्म जन्मान्तरका ब्रह्म हत्याका कारणबाट बच्ने पिशाच आदि ठुला पापबाट मुक्त हुन सक्छ र अन्त्यमा दिव्य लोक प्राप्त गर्दछ। यो व्रतले मानिस खराब योनि अर्थात् भूत प्रेत पिशाच आदि योगिनीदेखि छुटकारा पाउँदछ। त्यसकारण यस एकादशी व्रतलाई विधिपूर्वक नियमका साथ गर्नुपर्दछ या पालना गर्नुपर्ने हुँदछ। हे राजन, यस सम्बन्धमा पुराणको म एक कथा भन्दछु, सुन्नुहोस्। यहाँहरू पनि आनन्द भावका साथ कथा सुन्नुहोस्। एक समय देवराज इन्द्र स्वर्ग लोकमा आफ्ना इच्छा अनुसार करोडौं अप्सराहरूका साथ भोगविलास गरिरहेका थिए। गान्धर्व गीत गाइरहेका थिए। त्यहाँ गान्धर्वहरूमा श्रेष्ठ पुष्पदन्त, उनकी छोरी र चित्रसेन गन्धर्वकी पत्नी मालिनी आदि सबै थिए। त्यस ठाउँमा पुष्पवानका छोरा माल्यवान थिए। अर्का एक गान्धर्ववीर पुष्पवानकी छोरी माल्यवान थिइन्। अर्का एक गान्धर्वकी पुष्पवती नामकी एउटी छोरी थिइन्। गन्धर्व माल्यवान ती पुष्पवती अप्सरालाई देखेर मोहित भए। पुष्पवती पनि माल्यवानलाई देखेर मोहित भए। दुवै कामदेवका बाणले पीडित भएर छटपटाए। उसले आफ्नो रूप र सुन्दरताको हाउभाउ कटाक्षद्वारा माल्यवानलाई बसमा पारी र पुष्पवतीका सुन्दरतालाई देखेर माल्यवान पनि मोहित भए। लट्ठियो, यी दुवै कामदेवका बसमा परिसकेका थिए। तर पनि इन्द्रले बोलाएको हुँदा नाचगान गर्न जानै पर्यो र अप्सराहरूको साथमा गीत गाउन सुरु गरे। तर कामदेवका प्रभावले यिनीहरूको मन लागेन र उल्टै पाटो अशुद्ध गीत गाउन थाले। यिनीहरूको भावभङ्गीलाई देखेर इन्द्रले तिनीहरूको आपसी प्रेमलाई बुझिहाले।
र यसमा आफ्नो अपमान भएको ठानी इन्द्रले तिनीहरूलाई श्राप दिए। तिमीहरू स्त्री र पुरुष रूपमा मृत्युलोक गएर पिशाचको रूपमा धारणा गरी अनि आफ्नो कर्मको बल भोग गर भनेर इन्द्रले श्राप दिए। इन्द्रको श्राप सुनेर यी दुवै अत्यन्तै दुखी भए र हिमाञ्चल पर्वतमा पिशाच बनेर दुःखपूर्वक आफ्नो जीवन बिताउन। उनीहरूलाई दिन रात एकैछिन पनि निन्द्रा लाग्दैन थियो। त्यो ठाउँ अत्यन्तै चिसो थियो। एक दिन पिशाचले आफ्नो पत्नीसँग भन्यो, हामीले पूर्व जन्ममा यस्ता कुन पाप गरेका रहेछौँ जसले गर्दा हामीले यस दुःखदायी पिशाच योनिमा जन्म लिनु पर्यो। दैव संयोगले एक दिन माघ शुक्ल पक्षकी जया नामकी एकादशी आइन्। यस दिन दुवैले केही पनि खाना खान पाएनन्। दुवैले त्यस दिन कुनै पनि पाप लाग्ने कामहरू गरेनन्। दुवैले केही खाना पाएकै थिएनन् र पाप लाग्ने कुनै कामै गरेका छैनन्। यी दुवैजना फेरि त्यस दिन पिपलको बोट मुनि बसेका थिए। त्यो रात दुवैजना आपसमा टाँसिएर बडो कष्टका साथ पिपलका रुख मुनिबाट उनीहरूले त्यो रात बिताए। चिसो र जाडोको कारणबाट उनीहरूलाई निन्द्रा पनि लागेन, जागराम बसेको थिए। अर्को दिन बिहान हुने बित्तिकै भगवानका प्रभावले उनीहरूको पिशाच शरीर छुट्यो। अत्यन्तै सुन्दरी अप्सरा र सुन्दर गन्धर्वको शरीर धारण गरेर साथै सुन्दर सुन्दर वस्त्र र गहनाले सुसज्जित भएर स्वर्ग लोकतिर प्रस्थान गरे। आकाशमा आएर देवगण तथा गन्धर्वले यिनीहरूको स्तुति गर्दै पुष्प वर्षा गर्न लागे। स्वर्ग लोकमा पुगेर यिनीहरू दुवैले देवराज इन्द्रलाई प्रणाम गरे। इन्द्रले यिनीहरूको पहिलो रूप देखेर महान आश्चर्य मानेर कारण सोधे, तिमीहरूले पिशाच योनिबाट कसरी छुटकारा पाए? यो कुरा सम्पूर्ण मलाई भन। इन्द्रले यसरी सोधेपछि माल्यवान गन्धर्वले भने, हे इन्द्र, भगवान विष्णुको प्रभाव तथा जया एकादशीको व्रतका पुण्यले हाम्रो पिशाच शरीर छुटेको हो। इन्द्रले भने, हे माल्यवान, एकादशी व्रत गरेकाले हाम्रा पनि वदनीय भगवान विष्णु हुनुहुन्छ। एकादशी व्रत गरेकोले हाम्रा पनि वन्दनीय भगवान विष्णु हुनुहुन्छ, किनकि विष्णु भक्तिमा तल्लीन बनेर जनहरू र शिव भक्तहरू हाम्रा वन्दना गर्न योग्य छन्। यसकारण तपाईँलाई धन्यवाद छ। अब तपाईँ पुष्पवतीसँग मनोरञ्जन गर्नुहोस्। हे युधिष्ठिर, यो जया एकादशीको व्रत गर्नाले सम्पूर्ण खराब योनि छुट्दछन्। जुन व्यक्तिले यो एकादशी व्रत गरेको छ उसले मानव सबै यज्ञ तप दान आदि गरेको ठहर्छ। जो व्यक्ति भक्तिपूर्वक जया एकादशीको व्रत गर्दछन् उनीहरूलाई अवश्य 9000 वर्षसम्म स्वर्गमा निवास हुन्छ। तसर्थ भनिन्छ, यी देव दानव मनुष्य जीवात्मा जे छन् आफ्ना शुभ सबै कृत कर्म भोग्छन्। गन्धर्व गायन कुडी शुभ कीर्तिशाली, यिनै गायिका सफल पुष्पवती सुमाली। देवेन्द्रका शुभ सभा बिचमा रहेर नाचेर गाएर गर्दै रहेर भुलेर देवता र मान्यजनको अपहेलनाले पापी पिशाच बनी अति कामनाले भोक र शीत अति कष्ट सही बसेर एकादशी व्रत भयो गएर तरेर। यसरी कवितामा यसलाई पूर्ण रूपमा हामी हेर्न सक्छौँ भने यो भविष्योत्तर पुराणमा उल्लेखित माघ शुक्ल जया एकादशी व्रत महात्मा पूर्ण भयो। आफूले चाहेको सुख शान्ति र समृद्धिका लागि यहाँले पूर्ण रूपमा व्रत बसेर कथा श्रवण गरी यहाँको मङ्गल कामना पुरा होस् भन्ने मेरो कामना पनि रहँदै म बिदा हुन चाहन्छु। मेरो च्यानलमा धार्मिक कुराहरू जानकारीका लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर दिनुहुन्छ भन्ने विश्वास लिएको छु। हरि ओम।